अब म 6औं नम्बरको प्रतियोगी गणेश माध्यमिक विद्यालय पाल्पा 14को तर्फबाट आफ्नो प्रस्तुति राख्नको लागि अनुज्ञा गणेशलाई निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संसारलाई हेर्न सक्छौं बसी एकै ठाउँमा, संसारलाई हेर्न सक्छौं बसी एकै ठाउँमा, स्थापना गरी देशलाई डिजिटल नेपालको नाउँमा, स्थापना गरी देशलाई डिजिटल नेपालको नाउँमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चासीन अतिथिगण, राजहंसको प्रतीकका रूपमा विराजमान डायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, विजयको माला पहिरन आतुर मेरा प्यारा प्यारा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा गणेश माध्यमिक विद्यालयको तर्फबाट म अनुज्ञा गणेशको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज कम्प्युटर एसोसिएसन महासंघ नेपाल प्रगतद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना केही भनाइ राख्न पाउँदा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो वक्तृत्वको शीर्षक रहेको छ सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण। सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण। सभाध्यक्ष महोदय, 21औं शताब्दीलाई सूचना र प्रविधिको युग भनिन्छ। सूचना प्रविधि अहिलेको युगको मेरुदण्ड। विज्ञान र प्रविधिमा भएको तीव्र प्रगति अहिले संसारलाई दिनहुँ नयाँ स्वरूपमा बदल्दैछ। यो प्रविधिले हाम्रो देश नेपाललाई पनि आज डिजिटल युगतर्फ उन्मुख गराइरहेको देखिन्छ। हाम्रो जस्तो विकासोन्मुख देश नेपालमा सूचना प्रविधि केवल विकल्प मात्र होइन, आवश्यकता बनिसकेको छ। हामीले हाम्रा परम्परागत प्रणालीहरूलाई प्रविधि मैत्री बनाएर डिजिटल समाजको निर्माण गर्न नै पर्छ। डिजिटल नेपाल केवल एउटा सपना होइन, यो हाम्रो विकासको मार्गदर्शक योजना हो। कम्प्युटर, इन्टरनेट, स्मार्टफोन, आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स, बिग डाटा जस्ता नयाँ प्रविधिहरूले हाम्रो जीवनशैली, सोच्ने तरिका, शिक्षा, व्यापार तथा अन्य सेवा क्षेत्रहरूलाई पूर्ण रूपमा परिवर्तन गरिरहेका छन्। सभाध्यक्ष महोदय, हिमालयको काखमा रहेको हाम्रो देश नेपाल आफ्नो शासन, अर्थतन्त्र र समाजलाई आधुनिकीकरण गर्न सूचना तथा सञ्चार प्रविधिलाई सक्रिय रूपमा अपनाइरहेको छ। चुनौतीहरू रहँदै पनि डिजिटल रूपान्तरण प्रतिको नेपाल सरकारको प्रतिबद्धता विभिन्न पहल र नीतिहरूबाट स्पष्ट देख्न सकिन्छ। त्यस्तै पहल मध्ये रहेको छ डिजिटल नेपाल फ्रेमवर्क 2076। यो पनि एक क्रान्तिकारी अभियान हो। ज्ञानमा आधारित समाज तथा डिजिटल अर्थतन्त्रको आधार निर्माण, डिजिटल प्रविधिको अधिकतम प्रयोग गरी विकास र समृद्धिका लक्ष्य हासिल गर्ने उद्देश्यका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत भएको छ। सरकार राष्ट्रिय विकास र समृद्धिमा केन्द्रित भई सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यका साथ समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा हासिल गर्न अघि बढिरहेको छ। यसै अभियान अन्तर्गत डिजिटल पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, वित्तीय सेवा, पर्यटन र शासन गरी 8वटा क्षेत्रहरू छनौट गरिनुका साथै 80वटा डिजिटल पहलहरू सहितको कार्ययोजना समावेश गरिएको छ। त्यसैगरी सूचना तथा सञ्चार प्रविधि नीति 2072ले ई गभर्नेन्स, डिजिटल साक्षरता र ब्रोडब्यान्ड कनेक्टिभिटीलाई प्रवर्धन गरेर डिजिटल समाज निर्माण गर्ने उद्देश्यका साथ आईसीटी को उपयोग र विकासको लागि व्यापक रूपरेखा प्रदान गर्दछ। सभाध्यक्ष महोदय, आज हामी बैंकमा लाइन बस्नु पर्दैन, मोबाइल बैंकिङ छ। सामाजिक सेवा लिनको लागि कार्यालय धाउनु पर्दैन। हामीसँग ई सेवा, नागरिक एप जस्ता एपबाट थुप्रै सेवाहरू घरैबाट लिन सकिन्छ। शिक्षा क्षेत्रमा ई लर्निङ, स्वास्थ्य क्षेत्रमा टेलिमेडिसिन, कृषि क्षेत्रमा स्मार्ट कृषि प्रणाली र व्यवसायमा ई कमर्स, यो सबै सूचना र प्रविधिको उपलब्धि हो। डिजिटल नेपालको निर्माणसँगै देशमा रहेको चरम गरिबी, निरक्षरता र बेरोजगारीको अन्त हुनका साथै युवा प्रतिभाको विदेश पलायनलाई पनि रोक्न सकिन्छ। डिजिटल प्रविधिले सरकारी कामकाजलाई प्रतिस्पर्धा बनाउँदै सूचना प्रवाह सहज बनाउँछ, जसले गुप्त गतिविधि र अनियमिततालाई घटाउँछ। ई टेन्डर र ई ट्याक्स जस्ता प्रणाली मार्फत ठेक्का र कर व्यवस्थापनमा स्पष्टता दिलाउँछ, जसले मिलेमितको सम्भावना घटाउँछ। नागरिकमा प्रविधि मैत्री शिक्षा र जनचेतनाको विकासले गर्दा उनीहरूलाई आफ्नो हकप्रति सजग र सचेत बनाउँछ, जसले गर्दा समग्र रूपमा भ्रष्टाचार मुक्त, जवाफदेही, सक्षम शासन प्रणालीको विकासमा योगदान पुर्याउँछ। सूचना प्रविधिमा आधारित अहिले डिजिटल नेपाल निर्माणको अभियान केवल प्रविधिको प्रयोगसँग मात्र सीमित नभई
नभएर राष्ट्रको आर्थिक, सांस्कृतिक, सामाजिक र राजनीतिक रूपान्तरणतर्फको निर्णायक पाइला हो। डिजिटल नेपाल बन्ने दिशामा आजको र यस्तै कार्यक्रम कोसे ढुङ्गा बनुन् भन्ने शुभेच्छा व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद गणेश मावि बालपा 14 का प्रतिस्पर्धी विद्यार्थी अनुज्ञा कणेललाई।